Jai Masih. Haleluya. र आज म फेरि पनि यस घडी एउटा स्थानीय मण्डली भएपछि स्थानीय मण्डलीमा हामी कसरी चल्नु पर्ने हो भनेर अलिकति हेर्ने छौ हामी हामीले धेरै लाग्छ स्थानीय मण्डलीको पास्टर चाहिँ सबैभन्दा ठूलो त्यतिकै डिकनहरु एल्डरहरु यस्तोहरु हामी भनेर हाम्रो नजरमा हामी सोच्छौ कोही हाकिम कोही कर्मचारी कोही सानो भनेर सोच्छौ तर वास्तवमा परमेश्वरको घरमा चाहिँ हामी कसरी चाहिँ चल्नु पर्ने हो भन्ने कुरा चाहिँ पावलले तिमोथीलाई पत्री लेख्दै गर्दाखेरि भनेको छ हरेक मानिसले चाहिँ परमेश्वरको घरमा कसरी चल्नु पर्ने हो सो जान भनेर चाहिँ लेखिएको छ हामी कसरी चाहिँ परमेश्वरको घरमा चल्ने हाउ डु वी फंक्शन इन द फ्यामिली अफ गॉड परमेश्वरको घरानामा परमेश्वरको मण्डलीमा परमेश्वरको परिवारमा चाहिँ हामीले कसरी चल्ने भनेर हामी विभिन्नको सबैजनाको आफ्नो आफ्नै वरदान छ सुन्नुहोस् है के छ अरे सबैको आफ्नो आफ्नै वरदान छ मलाई धेरैजनाले भेटेर है भन्नुभयो तपाईँको वचन त मैले युट्युबमा सुनेको भनेर धेरैजनाले भन्नुभयो तर यदि तपाईँले मेरो गीत चाहिँ युट्युबमा सुनेको भए त झन् कन्फरेन्समा आउनै थिएन तपाईँहरू शिवास थापाले चाहिँ गीत गाउँछ आएर भनेर सुनेको भए आउने थिएन किनभने त्यसमा मेरो वरदानै छैन त्यहाँ त्यो एरियामा मेरो वरदानै छैन र यस कारणले गर्दाखेरि हामीलाई मण्डलीमा परमेश्वरले विभिन्न वरदानहरू दिएर राख्नु भएको छ अब कोही ठुलो कोही सानो होइन जिम्मेवारी मात्रै विभिन्न के अरे भिन्नता हो कसैलाई कुनै जिम्मेवारी छ कसैलाई के जिम्मेवारी छ त पास्टरलाई चाहिँ मण्डलीमा किन राख्नु भएको छ र उहाँको जिम्मेवार चाहिँ के हो भन्ने कुरालाई अलिकति हामी हेर्दै जानेछौँ अघि बिहान मैले तपाईँहरूलाई भने कि पास्टर चाहिँ हेल्दी हुनु पर्यो वेल्दी हुनु पर्यो अनि वाइज हुनु पर्यो भनेर पास्टर चाहिँ स्वास्थ्य हुनु पर्यो धनी हुनु पर्यो अनि के पनि हुनु पर्यो बुद्धिमानी पनि हुनु पर्यो अनि मैले अर्को पनि के भने चाहिँ पास्टरले चाहिँ मण्डलीलाई स्वास्थ्य धनी र बुद्धिमानी बनाउनु पर्ने हो मलाई लाग्छ यहाँ भएको हरेक पास्टरले आफ्नो जिम्मेवार पुरा गरिराख्नु भएको छ मण्डलीलाई दिनुपर्ने वचन दिनुपर्ने खुराक दिइराखेको छ तब मण्डलीले चाहिँ पास्टरलाई कसरी चाहिँ स्वास्थ्य राख्नु सक्छ त छेउको साथीले भन्नुहोस् न कसरी राख्ने हो भनेर अब हाम्रो पास्टरलाई कसरी स्वास्थ्य राख्ने भनेर सोध्नुहोस् अब त्यस विषयमा आज हामी अलिकति छलफल गर्नेछौँ ल अनि म तपाईँहरूलाई तपाईँहरू चुप्प लागेर बस्दा बस्दा वाक्कै हुन्छ होला त्यसैले गर्दाखेरि बेला बेला बोल्नु दिएको तर बोलिसकेपछि फेरि चुप्प लाग्नुहोस् ल आज यो पदमा यसमा चाहिँ हामीले हाम्रो स्थानीय मण्डलीको पास्टरलाई आदर गर्नु भनेको चाहिँ के हो त भन्ने विषयमा हेर्नेछु एक नम्बरमा दुई नम्बरमा हामीले हाम्रो स्थानीय मण्डलीको पास्टरलाई किन चाहिँ आदर गर्नु परेको किन चाहिँ आदर गर्नु परेको तिन नम्बरमा हामी आफ्नो स्थानीय मण्डलीको पास्टरलाई कसरी आदर गर्न सक्छौँ अनि चार नम्बरमा चाहिँ आदर गरेपछि इनाम के हो सायद त्यो त्योमा हामी छुन्छौँ छुँदैनौँ थाहा छैन तर हामी यस गरी एक नम्बर पोइन्टमा हामी गइहाल्नेछौँ र पास्टरलाई आदर गर्नु भनेको चाहिँ के हो त हामी नेपालीहरू सबैले आफूभन्दा ठुलोलाई आदर गर्ने समाज हो सबैले है हामी म्याउ म्या गरेर बोल्छौँ कतिजनाको अगाडि तर पछाडि गएपछि चाहिँ हामी अर्को कुरा गरिपठाउँछौँ तर आदर भनेको चाहिँ वास्तवमा के हो त भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ आदर भनेको चाहिँ रेस्पेक्ट गर्नु आदर के अरे सम्मान गर्नु उच्च सम्मान गर्नु है अनर इज गिभिङ ए हाई रेस्पेक्ट टु कन्फर्म मार्क अफ डिस्टिङसन है हामी आदर भनेको चाहिँ
एकदमै उच्च सम्मान गर्नु भित्रबाट नै रेस्पेक्ट आदर गर्नु किन मलाई के भन्छ रेस्पेक्टलाई सम्मान गर्नु इज्जत गर्नु उनीहरूले भनेको कुरालाई सुन्नु मान्नु आदर गर्नु भनेको चाहिँ त्यो हो या पहिलो तिमोथी 5 को 17 पदमा यसरी लेखेको छ हाम्रो पोइन्ट आउँछ हुँदैन मलाई थाहा भएन मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन् विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन् यहाँ पावलले तिमोथीलाई लेख्दै गर्दाखेरि के भन्दैछ मण्डलीका असल देखरेख गर्ने एल्डरहरू चाहिँ दोब्बर आदरको योग्य हुन्छन् भनेको छ यो एल्डर भन्ने जुन शब्द लेखेको छ त्यसलाई म अहिले पास्टर भनेर भनौं त्यो त्यहाँ यहाँ लेखेको छ त्यसमा धेरै अर्को टेचिङ छ तर एल्डर भनेको चाहिँ अहिले हाम्रो अहिलेको चर्चको मा भएको एल्डर र बाइबलले बताएको एल्डरमा अलिकति डिफरेंस छ तर त्यस कुरामा नजाऊ यो देख्दाखेरि चाहिँ मण्डलीको के कति विश्वासीहरूको दिमागमा चाहिँ के छ भने चाहिँ पास्टरहरूले चाहिँ पैसा खान्छ उनीहरूले चाहिँ पैसा के विदेशबाट पनि खान्छ मण्डलीको पैसा पनि डाङडुङ खान्छ भनेर भन्छ अनि खाँदैन भनेर पनि भन्न सक्दैन त्यसमा 1% 2% होला त्यसरी काम बिगाउनेहरू तर म तपाईँलाई भन्न चाहन्छु 99.9% पास्टरहरू यस्तो छैन हो कि होइन भन्नुहोस् त्यस्तो छैन यस कारणले गर्दाखेरि हामीले हाम्रो पास्टरलाई चाहिँ आदर गर्नुपर्छ है आदर गर्नु है रेस्पेक्ट गर्नु अब कसरी मतलब आदर गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले तीन प्रकारले आदर गर्न सक्छौँ एउटा शब्दले एउटा कार्यले अनि अर्को चाहिँ हृदयबाट अनि प्रायः जस्तो मण्डलीको विश्वासीले मुखले त सबै पास्टरलाई आदर गर्छ गर्छै गर्दैन भन्नुहोस् त म्याउ म्या बिरालोलाई हुन्छ कतिजना त है ढोक्नु आएर के गरेर हुन्छ अनि कतिले कामले पनि गर्छ भाइ त्यो ल्याइदेऊ न भन्दा खुरुक्कै ल्याइदिन्छ त्यो त्यहाँ गइदेऊ न भने त्यो पनि गइदिन्छ सबै कामले पनि गर्छ र हृदयबाट आदर गर्नेहरू धेरै कम्ती हुन्छ आज तपाईँले एउटा प्रश्न लिएर जानुहोस् तपाईँले आफ्नो मण्डलीको पास्टरलाई शब्द कार्य र हृदयबाट आदर गर्नु भएको छ कि छैन जब तपाईँको हृदयबाट निस्केको आदरले चाहिँ नि काम पनि गर्छ कार्यमा पनि उतार्छ अनि शब्दमा पनि उतार्छ हृदयबाट गरेको आदर चाहिँ र आजमा हामी एक स्टेप अगाडि बढ्दै जानेछौँ हामी स्थानीय मण्डलीका पास्टरलाई किन आदर गर्नु परेको वाइ डु वी हेभ टु अनर आवर लोकल पास्टर्स हामीले हाम्रो स्थानीय मण्डलीको पास्टरलाई किन चाहिँ आदर गर्नु परेको किन चाहिँ काम के अरे शब्दबाट है कामबाट कार्यबाट र हृदयबाट चाहिँ किन चाहिँ आदर गर्नु परेको त हाम्रो पास्टरहरूलाई त्यो कुरालाई हामी अलिकति हेर्नेछौँ नम्बर वानमा सबैभन्दा पहिले चाहिँ हामी के हेर्छौँ भनेदेखि चाहिँ एउटा पद पनि हेर्नेछौँ पहिलो पत्रुस 2:17 पदमा सबै मानिसहरूलाई आदर गर भाइ बन्धुलाई प्रेम गर परमेश्वरसँग डराओ राजाको आदर गर हामीले सबैलाई आदर गर्नुपर्छ सबैजनालाई हामीले आदर गर्नुपर्ने तर पास्टरहरूलाई चाहिँ हामीले उच्च आदर गर्नु दोब्बर आदर गर्नु भनेर वचनले लेखेको छ र यो आदर चाहिँ हामीले किन चाहिँ गर्नु परेको त पास्टरलाई हामीले किन चाहिँ पास्टरलाई आदर गर्नु परेको भन्दा चाहिँ एक नम्बरमा परमेश्वरको वचनले सिकाएको छ पास्टरलाई आदर गर्नु भनेर दुई नम्बरमा पास्टरको कामको कारण तीन नम्बरमा हाम्रो आनन्दसम्म रहने आत्माको देखभाल र हेरचाह उहाँहरूले गर्नुहुन्छ र चार नम्बरमा चाहिँ आदर गर्न नसक्ने व्यक्तिबाट पनि तपाईँले केही पनि ग्रहण गर्नु सक्नुहुन्न हामी एक एक गरेर हेर्नेछौँ अब सबैभन्दा पहिले परमेश्वरको वचनले सिकाएको छ हिब्रू 13:7 जहाँ यसरी लेखेको छ
आफ्ना अगुणहरुको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरुलाई सुनाए तिनीहरुका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरुका विश्वासको अनुकरण गर इंग्लिशमा लेखेको छ रिमेम्बर देम भनेको चाहिँ याद गर्नु मात्रै भनेको हैन याद गर्नु भनेको चाहिँ सबै कुरामा साथ दिनु आदर गर्नु भनेको टु कॉल इन माइन्ड स्मरण गर्नु जुनै कुरामा पनि टु मेक मेन्सन भनेको चाहिँ उहाँहरुको के कुरालाई कुरा राख्नु कुरा गर्नु भनेको आदर गर्नु भनेको चाहिँ त्यसै हिब्रूको 13 को 17 पदमा पनि यसरी लेखिएको छ तिमीहरुका अगुवाहरुको आज्ञा पालन गर के गर्नु अरे अगुवाहरुको आज्ञा पालन गर र तिनीहरुका अधीनमा बस कसको अधीनमा बस्नु अरे अगुवाहरुको सबै भन्नुस् न तपाई अब यसो गर्नुस् तपाईको मण्डलीको पास्टरको नाम के छ थाहा छैन मलाई तर तपाईले भन्नुस् हजुरको नाम के पछु कृष्ण उहाँको मण्डलीको विश्वासीले चाहिँ म पास्टर कृष्ण भक्तको आज्ञा पालन गर्छु र उहाँको अधीनमा बस्छु भन्दिनुस् आफ्नो आफ्नो पास्टरको नाम लिदै भन्नु सबैले अब भयला रोमी 13 को 7 पदमा पनि यसरी लेखेको छ तिर्नु पर्ने कुरा सबैलाई तिर कर तिर्नु पर्नेलाई कर महसुल उठाउनु पर्नेलाई तिर्नु पर्नेलाई महसुल आदर गर्नु पर्नेलाई आदर हामीले हाम्रो स्थानीय मण्डलीको पास्टरलाई आदर गर्नु सिक्नु पर्यो गर्नु पर्यो यो परमेश्वरको वचनमा लेखिएको छ हामीले सबैलाई आदर गर्नु पर्छ हाम्रो सरकार कर्मचारीहरूलाई कानूनलाई सबैलाई हामीले आज्ञा पालन गर्नुपर्छ उनीहरूलाई आदर गर्नुपर्छ तर हाम्रो पास्टरहरूलाई चाहिँ अति उच्च अथवा दोब्बर आदर चाहिँ हामीले उनीहरूलाई दोब्बर आदर चाहिँ आदर गर्नुपर्छ भनेर बाइबलमा लेखिएको छ अब दुई नम्बरमा हामीले किन चाहिँ हाम्रो स्थानीय मण्डलीको पास्टरलाई आदर गर्नु भन्दाखेरि चाहिँ पास्टरहरूले गर्ने कामको खातिर कामको कारणले गर्दाखेरि हामीले हाम्रो पास्टरलाई पास्टरहरूलाई आदर गर्नुपर्ने हो मलाई पहिले विश्वासी हुँदाखेरि पास्टरहरूको काम चाहिँ आइतबारको दिन उता त आइतबारको दिन हुन्थ्यो एक घन्टा दुई घन्टा जोसम्म त्यो देख्थ्यो अनि मलाई लाग्थ्यो यो पास्टरहरू त्यो हप्ताभरि चाहिँ के चाहिँ गरी बस्छ होला कामै छैन जस्तो लाग्थ्यो मलाई अनि सोच्दै ल्याएँ पछि म आफै पास्टर भएपछि थाहा भयो कि पास्टरहरूको काम चाहिँ कति हुँदो रहेछ भनेर तपाईँलाई थाहा छ तपाईँले कतिजनाले बक्सिङ हेर्नुहुन्छ अहिलेको एमएमए भन्छ नि अहिलेको के अरे मिक्स मार्सल आर्ट्स हेर्नुहुन्छ नि है मलाई पनि हेर्नु मनपर्छ बेला बेला तर त्यो फाइटको चाहिँ त्यति हेर्दिनँ अहिले चाहिँ म बक्सिङ हेर्नु मनपर्छ बक्सिङको 12 राउन्ड हुन्छ एक राउन्डमा 5-5 राउन्डको के मिनटको हुन्छ एक घन्टा एमएमए फाइटमा त 3 राउन्डको मात्रै हुन्छ 5-5 मिनटको 15 मिनटको खेला मात्रै हुन्छ मेन इभेन्टमा मेन यो छ भने मात्रै 5-5 राउन्ड हुन्छ जसमा चाहिँ 5-5 मिनटको भन्नाले 25 मिनटको उनीहरूको सालभरिको काम 25 मिनट मात्रै 25 मिनटमै सक्छ तर तपाईँले थाहा छ त्यो 25 मिनट खेल्नुको निम्ति उनीहरूले सालभरि काम गर्नु पर्यो हो कि नहुनु सर सालभरि कोही बेला कुद्नु पर्यो भारी बोकेर कुद्नु पर्यो कोही बेला ए के हो न कतिको कुट्टाइ खानु पर्यो प्र्याक्टिस कति हुन्छ म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ आज पास्टरहरूको काम देखिँदैन अरूले देख्दाखेरि हेर्दाखेरि आइतबारको दिन 45 मिनट मात्रै बोलिराखेर हप्ताभरि केही पनि भएको देख्दैन तर म आज के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूको माझमा पास्टरहरूले गर्ने काम जस्तो अरूले गर्दैन सरकारले ड्रग एडिक्ट्सहरूलाई परिवर्तन गर्नुलाई उनीहरूलाई त्यसबाट त्यो नसाबाट छुटाउनुको निम्ति करोडौँ खर्च गर्छ र पनि गर्नु सक्दैन परिवर्तन गर्नु सक्दैन
आज यस्तो मण्डलीहरू छन् जुन मण्डलीहरूमा ड्रग एडिक्ट्सहरू आएर महिना दिनमा परिवर्तन भएर एउटा साधारण एउटा राम्रो जीवन बिताएको धेरै धेरै उदाहरणहरू छ सरकारले गर्न नसक्ने काम कसले गर्दछ पास्टरहरूले प्रार्थना गर्दिएर प्रार्थना गरिन्छ यहाँ पास्टर केशव हुनुहुन्छ उहाँले भन्नु हुँदै थियो आज मेडिकलले निको पार्नु नसकेको रोगी बिमारीहरू मण्डलीमा आएर प्रार्थना गर्दाखेरि निको भएर गएको छ त्यही रोगीलाई निको पार्नको निम्ति सरकारले करोडौँ रुपियाँ पैसा खर्च गरेर हस्पिटल बनाएको छ पास्टरहरूले प्रार्थना गरिदिँदाखेरि निको भएको छ मेरै मण्डलीमा धेरै यस्तो मान्छेहरू जाति भयो जसै डक्टरले पनि बिमारै पत्ता नलगाउने के हो अब सबैले अब मर्छ होला जस्तो लागेको बाँच्यो प्रार्थनामा अब त्यो काम ठुलो कि सानो भन्नुहोस् त भ्यालु छ नि त्यो काममा छ यहाँ पहिलो थिसले नि कि पाँच अध्यायको बाह्र र तेह्र पदमा यसरी लेखिएको छ तर भाइ हो हामी तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछौँ कि तिमीहरूका मासमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर अरे के गर्नु अरे छेउको साथीलाई हुनुहोस् हौ हाम्रो पास्टर के पो भन्नुभएको थियो तपाईँको नाम हाम्रो पास्टर कृष्ण भक्तलाई त आदर पो गर्नुपर्ने रहेछ त भन्नुहोस् न आफ्नो आफ्नो पास्टरको नाम लिएर आफ्नो आफ्नो पास्टरको नाम लिएर अनि त्यहाँदेखि उता अझै पनि छ तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर्नु इङ्ग्लिसमा एक्सट्रिम देम हाइली भनेको छ एकदमै उच्च आदर गर्नु अरे परमेश्वरको वचनले सिकाएको छ कि उनीहरूलाई अति नै उच्च आदर गर्नु भनेर मैले अघि भने हाम्रो भुटानमा त्यति बेलाको जमानामा चाहिँ म एउटा यो भन्न चाहन्छु गवाई म 1983 भुटानको पूर्व भुटानको ठासीगङ भन्ने जग्गामा गएर स्कुलमा पसेँ म त्यहाँ अनि त्यो स्कुलमा जाँदाखेरि चाहिँ त्यो होल सहरमा सायद होल डिस्ट्रिक्टमा नै एक परिवार मात्रै विश्वासी थियो अनि म अनि त्यो अङ्कल र आन्टी म हामी तिनजना बसेर सेवा गर्थ्यौँ आन्टीले गीत गाउनुहुन्थ्यो म प्रार्थना गर्थेँ अङ्कलले वचन प्रचार गर्नुहुन्थ्यो तर अङ्कलको प्रचार चाहिँ कस्तो थियो भनेदेखि चाहिँ कथा भन्नु मात्रै आउँथ्यो उहाँलाई अलु केही पनि आउँदैन थियो अन्त त्यो बाइबलको कथा पढ्यो त्यसलाई एक्सप्लेन गर्यो बस्यो त्यति नै थियो हाम्रो हामी केही पनि जान्दैन थियो तर मलाई कहिले कहीँ रिग्रेट लाग्छ त्यो अङ्कल अहिले पनि जीवित भएको भएदेखि कति चाहिँ खुसी हुन्थ्यो होला भनेर किनभने त्यो सङ्गतिमा त्यस्तो एउटा सानोभन्दा सानो सङ्गतिमा चाहिँ म हुर्केँ बढेँ र म यस्तो भएँ गर्व लाग्छ मलाई है उहाँले गर्व गर्नुपर्ने हो र मैले यहाँ भन्नु चाहेको छ के भने चाहिँ पास्टरहरूले जुन काम गर्छ नि त्यो काम चाहिँ संसारको अरू मान्छेले भन्दा धेरै बेग्लै काम हो अरू संसारको मान्छेले काम गर्ने चाहिँ के गर्छ यो भौतिक संसारमा रहन्जेलसम्मको लागि मात्रै हो तर पास्टरहरूले चाहिँ तपाईँलाई के गर्दैछ भने चाहिँ अनन्त अनन्तसम्म रहने तपाईँको आत्माको देखभाल उहाँहरूले गर्नुहुन्छ तपाईँले जुन वचन अहिले सुन्नुहुँदैछ या त पास्टरबाट तपाईँले हरेक आइतबार या त शनिबारको दिन सुन्नुहुन्छ त्यो सुनेको वचनले तपाईँ के हुँदैछ प्रभुमा दरिलो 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 हुँदै जाँदैछ अनि त्यो प्रभुमा तपाईँ नजिक हुँदै जानु चाहिँ के हुने चाहिँ त्यो चाहिँ यो पृथ्वीमा जिन जेलसम्मको लागि मात्र होइन हामी पृथ्वीलाई छोडेर गएर अर्को संसारको लागि पनि अनि त्यो चाहिँ कहिले पनि सिद्धिँदैन इट्स नेभर एन्डिङ त्यसको तपाईँको आत्मिक जीवनमा पास्टरहरूले प्रभाव पार्दैछ त्यसो भए हामीले उहाँहरूलाई आदर गर्नुपर्छ गर्दैन उहाँहरूको काम चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छ अर्को पनि हामी हेर्दै जानेछौँ तिन नम्बरमा चाहिँ हाम्रो अनन्तसम्म रहने आत्माको गोठालो भएकोले गर्दाखेरि हिब्रू 13:7 अघि हामीले हेरिहाल्यौँ कि तिनीहरूले अथवा पास्टरहरूले चाहिँ हामीहरूको प्राणको हेरचाह गर्छन् तिनीहरूले हामीलाई चेतावनी दिन्छन् पहिलो थिस्लुनीकि 5:12 अनुसार
हामी हाम्रो स्कुलको टिचरहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ जसले हामीलाई भौतिक शिक्षा दिन्छ जुन शिक्षा चाहिँ आज यस पृथ्वीमा सम्म मात्रै सीमित रहन्छ तर हाम्रो पास्टरहरूले चाहिँ हाम्रो प्राणको हेरचाह गर्छ हामीलाई झुट्टा शिक्षाहरूदेखि बचाउँछ बाँसोहरूदेखि बचाउँछ हामीलाई नरक जानुदेखि बचाउँछ यसो विचार गर्नुहोस् त हामीले प्रभुलाई नपाएको भएदेखि अनन्त अनन्तसम्म हामी कहाँ गएर तल्पिनु पर्ने थियो तर आज पास्टरहरूको शिक्षाको कारणले गर्दाखेरि आज हामी त्यो नरकुण्डबाट बाँचेका छौँ होला कतिजनालाई अरूले नै सुसमाचार सुनाएको होला तर हुर्कनु बोलाउने काम त पास्टरले गरेको हो नि त तपाईँलाई हो कि होइन भन्नुहोस् त यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो अनन्तसम्म रहने आत्माको के अरे प्राणको रक्षा या त देखभाल उहाँहरूले हाम्रो निम्ति गर्ने गर्छ हामी अझै अलिकति अगाडि बढ्दै जानुहोस् र चार नम्बरमा चाहिँ आदर गर्नु नसक्ने व्यक्तिबाट तपाईँले केही पनि ग्रहण गर्नु सक्नुहुन्न यसलाई अलिकति मनन गर्नेछौँ हामी सबैजना सेवामा हरेक हप्ता जान्छौँ किन जान्छौँ हामी परमेश्वरलाई भेट्नको निम्ति परमेश्वरलाई आराधना गर्नको निम्ति वचनबाट केही सुनेर सिक्नको निम्ति वचनबाट सुनेको वचन के अरे वचनबाट चाहिँ हामी आशिषित हुनको निम्ति हामी चर्चमा जान्छौँ या त मण्डलीमा जान्छौँ हो कि होइन भन्नुहोस् त तपाईँले पास्टरलाई आदर गर्नु परेको कारण चाहिँ के हो भनेदेखि चाहिँ यदि तपाईँले आफ्नो पास्टरलाई तुच्छा ठान्नुहुन्छ आदर गर्नु सक्नुहुन्न तल्लो हेर्नुहुन्छ भने उहाँले जति नै बुद्धिमानी कुरा गरे पनि तपाईँको भित्र पस्दैन तपाईँभित्र नपसेपछि तपाईँ शनिबारको दिन गएर सेवामा एक घन्टा उहाँको भाषण सुनेको यो राजनीतिक भाषण सुनेको बराबरले हुन्छ किनभने त्यो तपाईँभित्रै पस्दैन तपाईँले पत्याउनै सक्दैन त्यो कुरालाई इङ्ग्लिसमा भनेको छ बाइबल हितोपदेशमा कि पुअर म्यान्स विजडम इज डिस्पाइज भनेर गरिब मानिसको बुद्धि चाहिँ अवहेलना हुन्छ अरे अनि तपाईँले यदि आफ्नो पास्टरलाई आदर गर्नु सक्नुहुन्न भने उहाँले गरेको प्रचार उहाँले सिकाएको कुरा तपाईँले लिनै सक्नुहुन्न त्यो उदाहरणलाई हामी अलिकति हेर्नेछौँ मर्कुस रचित सुसमाचार 6:1 यसरी लेखेको छ त्यहाँबाट निस्केर उहाँ आफ्नै नगरमा फर्कनु भयो उहाँका चेलाहरू उहाँको पछि लागे प्रभु यीशु ख्रीष्ट चाहिँ के गर्नु भनेदेखि चाहिँ उहाँ आफ्नो गाउँघरमा जानुभयो जहाँ उहाँ हुर्कनु भएको थियो बढ्नु भएको थियो अनि मर्कुस 6:4 लिएर 6:5 हामीले हेऱ्यौँ भनेदेखि यहाँ सुन्नुहोस् है तब यीशुले तिनीहरूलाई भन्नुभयो अगमवक्तालाई आफ्नो देश र आफ्नो नातादारहरूका बिचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन भनेको आफ्नो परिवारमा चाहिँ आदर हुँदैन भनेको अगमवक्तालाई है अब सुन्नुहोस् है फेरि यहाँ अनि उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्नु सक्नु भएन तिनीहरूको अविश्वास देखेर उहाँ छक्क पर्नुभयो अनि उहाँ गाउँ गाउँमा शिक्षा दिँदै जानुभयो विचार गर्नुहोस् प्रभु यीशु ख्रीष्ट के अरे त्रिएक परमेश्वरको एक सदस्य परमेश्वर नै हुनुहुन्थ्यो उहाँ आफ्नो गाउँमा जानुभयो एक दुईजना माथि हात राख्ने बाहेक उहाँले अरू काम गर्नु सक्नु भएन अब गर्नु भएन भन्नु र गर्नु सक्नु भएन भन्नुमा अन्तर छ कि छैन भन्नुहोस् त धेरै अन्तर छ अनि यहाँ बाइबलमा लेखेको छ कि प्रभु यीशु ख्रीष्ट आफैले पनि त्यहाँ अचम्मको काम गर्नु सक्नु भएन किन भन्दाखेरि चाहिँ त्यो गाउँको मान्छेहरूले चाहिँ यीशुलाई यो हाम्रै बिचमा यो भएको त हो भनेर कहिले कहीँ त्यसै लाग्छ नि हामीलाई यो हाम्रै बिचमा हुर्केको बढेको केटा कहाँ यस्तो भनेर अनि त्यो गाउँको त्यो सहरको मान्छेले चाहिँ यीशु ख्रीष्टलाई आदर गर्नु नसकेको कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्ट आफैले पनि त्यो सहरमा केही काम गर्नु सक्नु भएन
याद राख्नुस् तपाईको मण्डलीमा काम भएको छैन भने देखि तपाई आफैले चेक गर्नुहोस् कि तपाईले आफ्नो पास्टरलाई आदर गर्नु भएको छ कि छैन यदि गर्नु भएको छैन भने तपाईको मण्डलीमा काम भएको छैन भने पास्टरले दोष नदिनुहोस् हाम्रो पास्टरले कामै गर्दैन सुसमाचारै सुनाउँदैन नभन्नुहोस् म त मेरो मण्डलीको विश्वासीहरूलाई भन्ने गर्छु बेला बेला तिमीहरूले पास्टरले यो गर्दै गर्दैन सुसमाचार सुनाउनु जाँदै जाँदैन भनेर भन् जस्तो लाग्यो भने चाहिँ के सोच्नु भने चाहिँ त्यो चाहिँ तिमीलाई जानु है त्यहाँ भनेको परमेश्वरले हो कि नहुनुहोस् तपाईँको मण्डलीमा आउँदाखेरि चियर भाँचेको यो फ्लोरिङहरू मैला न मैला देखेर ए कस्तो मैला राखेको जस्तो मनमा विचार आयो भने चाहिँ पवित्र आत्माले चाहिँ तपाईँलाई चाहिँ त्यो मैले टिपेर लैजान भनेको त्यो चाहिँ आदरले तपाईँ तपाईँको हृदयलाई चाहिँ त्यो आदर गर्ने व्यक्तिबाट केही पाउनुको निम्ति तयार गर्छ तर अनादरले चाहिँ के हुन्छ भने चाहिँ तपाईँले जुन व्यक्तिबाट पाउनुपर्ने थियो त्यो कुरालाई रोकिदिन्छ बन्द गरिदिन्छ तपाईँको हृदयको कान चाहिँ बन्द भइदिन्छ यदि तपाईँले कुनै व्यक्तिलाई आदर गर्नु सक्नु भएन भनेदेखि चाहिँ पास्टरलाई कसरी चाहिँ आदर गर्ने त कसरी हो भनेर मलाई सोध्नुहोस् त एकपल्ट छेउको साथीलाई पनि सोध्नु कसरी आदर गर्नु पास्टरलाई थुप्रै पोइन्ट्सहरू छ पास्टरलाई कसरी आदर गर्नु भन्दाखेरि चाहिँ थुप्रै पाराले धेरै तरिकामा है धेरै पाराले चाहिँ तपाईँले आफ्नो पास्टरलाई आदर गर्नु सक्नुहुन्छ तर त्यसमा म एक दुईवटा पोइन्ट चाहिँ म तपाईँहरूको माथमा राख्न चाहन्छु एक नम्बरमा पास्टरलाई आर्थिक सहयोग गरेर तपाईँले आदर गर्नु सक्नुहुन्छ दुई नम्बरमा पास्टरको अधीनमा बसेर तिन नम्बरमा तपाईँले पास्टरको निम्ति प्रार्थना गरेर अब एक नम्बरमा जानेछौँ हामी पास्टरलाई आर्थिक सहयोग गरेर भन्ने कुरामा म प्रभुमा हुर्किँदै गर्दाखेरि चाहिँ मैले चाहिँ के सिकेको थियो भने चाहिँ पास्टरलाई चाहिँ सपोर्ट चाहिँ बाहिरीबाटै आउनुपर्छ चर्चबाट हुँदैन चर्चमा त उल्टा पास्टरले दिनुपर्छ जस्तो लाग्थ्यो हामीलाई तर पछि वचन सिक्दै गएपछि मैले के चाहिँ बुझेँ भने चाहिँ पास्टरलाई एउटा स्थानीय मण्डलीको पास्टरलाई सपोर्ट आर्थिक सहयोग गर्ने जिम्मेवार चाहिँ त्यही स्थानीय मण्डलीको हुँदो रहेछ कसरी भनेर सोध्नुहोस् न कसरी भने नि तपाईँले कुन उदाहरण तपाईँले एउटा रेस्टुरेन्टमा गएर खाना खानुभयो अनि खानाको पैसा चाहिँ अरूले नै आएर दिन्छ है भनेर निस्किँदा हुन्छ तपाईँले पाउनुहुन्छ पाउँछ पाउँदैन नि होइन त्यो सोल्टी होटेलमा गएर मजाले खानुहोस् हो है 5,000 खाना खानुहोस् त्यहाँ या त 10,000 खाना खानुहोस् अनि तपाईँले भन्नुहोस् मेरो पास्टरले आएर तिर्छ है भनेर तपाईँ निस्किनु हो भने के हुन्छ त्यो त मूर्खता हो अनि तर हामी चाहिँ कहिलेकाहीँ आफ्नै कुरालाई चाहिँ सजिलैसँग फेरि लिन्छौँ वचन यही आत्मिक रोटी बाँड्ने पास्टर ल पास्टरलाई जेला दिने चाहिँ अरू नै को ल तपाईँ आफै म्यानेज गर्नुहोस् है त्यो चाहिँ ल रोटी चाहिँ हामीलाई दिनुहोस् तर जेला चाहिँ तपाईँलाई अरू कसैले नै दिन्छ भनेर हामी भन्ने गर्छौँ कहिलेकाहीँ र आज हामी परमेश्वरको वचनबाट त्यो कुरामा अलिकति ध्यान दिनेछौँ मण्डलीले पास्टरलाई आदर गर्ने सबैभन्दा असल तरिका हो उनको मुखबाट उहाँको मुखबाट मोहला निकालिदिएर जब स्थानीय मण्डलीले आफ्नो पास्टरलाई आर्थिक सहयोग गर्न थाल्छ त्यो मण्डली चाहिँ परमेश्वरको सिद्धान्त परमेश्वरको के अरे प्रिन्सिपलभित्र स्वाक्कै पर्छ अनि जब परमेश्वरको वचनको सिद्धान्तभित्र तपाईँ पर्नुहुन्छ नि त्यसले पक्कै पनि फल फलाउँछ जब तपाईँले एउटा आँपको बिरुवा चाहिँ सही ठाउँमा रोप्नुहुन्छ त्यो उम्रेर फल्छै फल्छ नि हो कि होइन भन्नुहोस् त त्यसरी नै जब मण्डलीले आफ्नो स्थानीय मण्डलीको पास्टरलाई आर्थिक सहयोग गर्नु थाल्छ नि त्यो मण्डली चाहिँ परमेश्वरको आशिषभित्र स्वाट्टै पछि हाल्छ अघि पास्टरले देख्नु भन्नुहुँदै थियो एउटा चाहिँ
देखिने संसार छ एउटा चाहिँ अदृश्य संसार छ के पो डायमन्ड के रे इनभिजिबल डाइमेन्सन भन्नु अनि अर्कै डाइमेन्सन अनि जब चर्चको मण्डलीले चाहिँ के मण्डलीले चाहिँ पास्टरलाई आर्थिक सहयोग गर्न थाल्छ त्यो मण्डली चाहिँ अदृश्य संसारमा चाहिँ आशिष भित्र प्रवेश गर्न थाल्छ अलिकति हामी हेर्दै जाउँ व्यवस्था 25 को चार पदमा यसरी लेखिएको छ दाई गर्दा गोरुलाई मोहला नलगाओ भनेर सायद मैले मोहलाको विषयमा तपाईहरुको माझमा त्यति भनिराख्नु पर्दैन पुरानो नियममा दाई गर्दाखेरि चाहिँ गोरुको मुखमा चाहिँ मोहला नलगाउनु भनेर भनिएको छ पहिलो कुरन्थी 9 को 7 र 9 पद 7 देखि 9 पदसम्म यसरी लेखिएको छ आफ्नै खर्चमा कसले सिपाहीको काम गर्छ र दागबारी लाएर कसले त्यसको फल खाँदैन अथवा भेडा बाख्राका बथान पालेर कसले त्यसको दूध पिउँदैन कि मानिसको दृष्टिकोणमा मात्र यो म यो भन्दै छु र अथवा के व्यवस्थाले पनि यो कुरा यी कुरा भन्दैन र अनि अझै 9 र 10 पदमा पनि यसले लेखेको छ किनभने मोसाको व्यवस्थामा लेखिएको छ दाई गर्दा गोरुलाई मोहला नलगाओ के गोरुका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ यो लेखेको कारण चाहिँ के गोरुलाई खुवाउनको लागि मात्रै व्यवस्थामा लेखेको कुरा हो र भनेर पाउलले सोध्दैछ के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र अब त्यसले परि के रे प्याराफ्रेज गर्दाखेरि चाहिँ के यो पास्टर डानियलको लागि लेखेको होइन र त्यहाँतिर यता लेखेछ हाम्रो खातिर नै यो लेखिएको हो हरेक पास्टरहरूको खातिर नै यो लेखिएको हो किनकि जोत्ने र दाई गर्नेले अन्नको केही हिस्सा पाउने आशामा नै जोत्छ र दाई गर्छ पहिलो तिमोथी 5 को 17 र 18 पद मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोब्बर आदरको योग्य हुन्छन् विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन् किनभने पवित्र शास्त्र भन्दछ दाई गर्ने गोरुको मुखमा मोहला नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनु पर्छ हालेलुया पुरानो समयमा चाहिँ इजरायलीहरूलाई कस्तो आज्ञा गरिन्थ्यो भने चाहिँ तिमीहरूको खेतमा कोही परदेशी या त कोही मानिसहरू आएर काम गर्यो भनेदेखि चाहिँ घाम अस्ताउनु भन्दा अगाडि नै उनीहरूको ज्याला दिइहाल्नु नत्र भनेदेखि तिनीहरूले पुकारा गर्यो भनेदेखि के हुन्छ तिमीहरूलाई श्राप लाग्नेछ यो हामीले खाने रोटी जुन हाम्रो भौतिक खाना छ नि त्यो खाना बनाउने खेतालालाई घाम अस्ताउनु भन्दा अगाडि नै उसको ज्याला दिनु भनेर भनेको छ यो हाम्रो शारीरिक भोजन दिनेलाई भने चाहिँ हाम्रो अनन्त अनन्तसम्म रहने हाम्रो आत्मिक भोजन तयार गर्ने पास्टरहरूलाई चाहिँ हामी ज्याला नदिने त दिनुपर्छ पर्ने रहेछ कि नपर्ने रहेछ लु भन्नुहोस् त पर्ने रहेछ ज्याला दिनुपर्ने रहेछ यर्मिया 22 को 23 पदमा यसरी लेखिएको छ धिकार त्यसलाई जसले अधर्मले आफ्नो महल बनाउँदछ जसले आफ्नो मथिल्ला कोठाहरू अन्यायले बनाउँछ जसले आफ्ना देशवासीहरूलाई सित्तैमा सेवा गर्न लगाउँछ र तिनीहरूलाई आफ्ना मेहनतको ज्याला दिँदैन धिकारले जसले आफ्नो छिमेकीलाई आफ्नो मानिसहरूलाई कसैलाई सित्तैमा सेवा गर्न लगाउँछ काम गर्न लगाउँछ र तिनीहरूको ज्याला दिँदैन तपाईँले तपाईँ अघि पास्टरले भने जस्तै परमेश्वरको घरमा जोडिएका रोपिएकाहरू चाहिँ के अरे खजुरको बोट जस्तै लहलह र देउदारु काठ जस्तै बढेर जानेछन् तिनीहरू जस्तै हुनेछन् भनेर लेखे है अघि हामीले पढ्यौँ त्यो तपाईँ विश्वासी भएर चर्चमै बसेर पनि तपाईँ किन चाहिँ नमौलाको होला त भन्दाखेरि सायद तपाईँले खेतालाको ज्याला पो खाँदैछ कि
याकूबको पत्री 5 अध्यायमा तपाईले पढ्नु भने देखि खेतालालाई नदी राखेको ज्यालाको विषयमा त्यहाँ मज्जाले हकारेको छ। यसो पढ्दाखेरि चाहिँ धनीहरूलाई हकारेको जस्तो देखिन्छ, तर धन कमाएको मान्छेलाई हकारेको होइन। राम्ररी पढ्नु भयो भने देखि चाहिँ खेतालालाई ज्याला नदी राखेको त्यो फ्रड पैसा हुन्छ नि, के भन्छ भ्रष्टाचारको पैसाले चाहिँ धनी हुनेहरूलाई चाहिँ त्यहाँ कराउँदैछ। यसको मतलब हामीले हाम्रो पास्टरहरूलाई आर्थिक सहयोग गर्ने जिम्मेवार हाम्रो हो। प्रिय मित्र, आज म तपाईँलाई सल्लाह दिन चाहन्छु, यहाँ कुनै पनि पास्टरले मलाई भनेको छैन मलाई चाहिँ मण्डलीले सपोर्ट गर्दैन गर्छ, उहाँहरूसँग मेरो भेटघाटै भएको छैन। भन्नु न, हिजो एक घन्टा जस्तो Area 25 भेला भएर गफ गऱ्यौँ मिटिङको विषयमा, त कसले सपोर्ट गर्छ गर्दैन मलाई थाहा भएन। तपाईँको पास्टर धनी होला, तपाईँको पास्टरको प्रशस्तै पुगेको होला, सायद पास्टरले उल्टा मण्डलीमा दिँदै होला। तर यदि तपाईँ त्यो परमेश्वरको नियमभित्र प्रवेश गर्न चाहनुहुन्छ र तपाईँ परमेश्वरको आशिष तपाईँको जीवनमा लागू भएको चाहनुहुन्छ भने फ्रीमा सित्तैमा आत्मिक भोजन नखानुहोस्। त्यसको मतलब के हो? त्यसको मतलब पास्टरलाई आर्थिक सहयोग गर्नुहोस्। त्यसले चाहिँ के गर्छ भने तपाईँको मण्डलीभित्र आशिषको ढोका खुलिन्छ। यो सत्य कुरा हो। त्यो फेरि म तपाईँलाई भन्न चाहन्छु, मेरो मण्डलीमा हामी त्यहाँको होल के अरे नेपालीको पपुलेसन कतिले भन्छ 3,000, मेरो अनुमानमा 5,000 छ जस्तो लाग्छ मेरो नेपाली पपुलेसन त्यो हाम्रो जर्जिया एटलान्टा जर्जियाको एरियामा। त्यति मण्डलीमा त्यति सानो जग्गामा हाम्रो मण्डलीमा लगभग 300 जस्तो मान्छेहरू छ। लगभग आइतबारको दिन हाम्रोमा 180-200 बसेर हामी सङ्गति गर्छौँ सेवा, एडल्ट ठुलोहरू मात्रै, चिल्ड्रनहरू बेग्लै। अनि यसो विचार गर्दाखेरि त्यो मण्डली किन चाहिँ बढ्यो होला भन्दाखेरि चाहिँ 2009 हामीले जब चर्च सुरु गऱ्यौँ त्यति बेला म चाहिँ फुल टाइम सेवकाईमा निस्केँ, अनि हामी चाहिँ लगभग 8-9-10 मिलेर चाहिँ एउटा सानो एपार्टमेन्टमा, मेरो सालोको एउटा भाडाको घरमा 2 बेडरुम र एउटा लिभिङ रुम भएको घरमा चाहिँ हामीले सेवा गरेको थियौँ। तर त्यो 2009 जुन महिनामा हाम्रोमा भेटी सङ्कलन भयो र उहाँहरूले मलाई त्यो महिनाको अन्तमा चाहिँ आएर चाहिँ मलाई $193 अनि चानचुने पैसाहरू ल्याएर दिनुभयो त्यो चर्चको क्या मलाई। अनि $193 यहाँको हिसाबमा त अलिकति ठुलै हुन्छ, तर त्यति बेला हाम्रो निम्ति त्यो यहाँको 100-200 जस्तो मात्रै हो, त्यसले मलाई केही पनि हुने थिएन। तर मेरो जीवनमा सायद त्यो कहिले पनि बिर्सिँदैन होला। मैले त्यो चर्चले कहिले पनि फेरि पनि मलाई $193 पैसा दिएन, कहिले पनि अहिलेसम्म दिनु परेको छैन। त्योभन्दा कयौँ गुणा बेसी त्यो चर्चले मलाई महिनै पछि क्या मेरो स्यालेरी दिन्छ त्यो चर्चले, हाम्रै मण्डलीको विश्वासले दिएको दशौँश भेटीले, हाम्रै मण्डलीले दिएको दशौँश भेटीले हामीले चर्च धरि पनि किन्यौँ। अनि त्यो मण्डली चाहिँ कसरी चाहिँ बढ्यो होला त त्यति ठुलो भयो भन्दाखेरि चाहिँ जब त्यो मण्डलीले चाहिँ दाइँ गर्ने गोरुको मुखबाट मोहला निकालेर दियो नि, के गर्यो परमेश्वरको प्रिन्सिपलभित्र नियमभित्र हामी स्वाट्टै पस्यौँ। यस कारणले गर्दाखेरि प्रिय मित्र, तपाईँले आफ्नो पास्टरलाई महिना वा 500 रुपियाँ उठ्छ भने पनि आफ्नो पास्टरलाई सहयोग गर्न थाल्नुहोस्। हालेलुया। अब पास्टरलाई आदर गर्ने अर्को तरिका म तपाईँहरूलाई अलिकति भन्छु, सायद पास्टर डानियलले पनि त्यो कुरालाई अलिकति छुनुहुन्छ, उहाँले अर्कै प्रकारले छुनुहुन्छ, म अलिकति अर्कै प्रकारले। हामीले पास्टरलाई कसरी चाहिँ आदर गर्नु सक्छ भने चाहिँ पास्टरको अधीनमा बसेर, कसरी अरे पास्टरको अधीनमा बसेर, निम्नलिखित कुराहरूमा हामी पास्टरको अधीनमा बस्नुपर्छ। त्यो चाहिँ के हो भने चाहिँ स्थानीय मण्डलीको हरेक आत्मिक कुराहरूमा, 2 स्थानीय मण्डलीको सिद्धान्तमा, 3 स्थानीय मण्डलीको हरेक सेवाईको सेवकाईको क्षेत्रमा हामी
पास्टरको अधीनमा बस्नु पर्छ अब यहाँ अलिकति कुरा गर्दाखेरि चाहिँ आत्मिक कुराहरुमा जब तपाईको मण्डलीमा तपाईको पास्टरले वचन प्रचार गर्छ नि अर्को पालि तपाईको वचन प्रचार गर्ने पालो आयो भने देखि अस्ति पास्टरले प्रचार गरेको मन परेन भने त्यसको विरुद्धमा प्रचार नगर्नुहोस् धेरै ठाउँमा आफ्नो पास्टरको वचनलाई काट्नेहरु हुन्छ यो पालि पास्टरले दशंशको विषयमा प्रचार गर्यो भने अर्को पालि उठेर दशंश दिनै पर्दैन दिनै हुँदैन भन्ने टीचिङहरु पनि धेरै ठाउँमा त्यस्तो हुन्छ त्यस्तो कुरामा पास्टरको केरे मतलब अनादर नगर्नुहोस् तर तपाईले उहाँको अधीनमा बसेर उहाँको शिक्षाको अधीनमा बसेर उहाँले दिनुभएको सिद्धान्तमा बसेर तपाईले सेवकाई गर्दै गर्दै जानुहोस् मण्डलीको हरेक सेवकाईमा हामी कहिलेकाहीँ यति साह्रो जोशीलो हुन्छौँ कि सेवकाईमा हामी माथि को छ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ र यदि तपाईँ मण्डलीमा हुनुहुन्छ भनेदेखि हरेक युथ लिडर होस् आमा सेवा है दिदी बहिनीको सेवकाई होस् दाजुभाइहरूको सेवकाई होस् अरू के छ घराउ सेवकाई होस् प्रार्थनाको सेवकाई होस् या त कुनै सम्मेलन कुनै ट्रेनिङ केही गर्नु पर्यो भने पनि यदि मण्डली थ्रुबाट गर्दैछ भनेदेखि पास्टरको राम्रो सल्लाह र सुझाव अनुसार गर्नुहोस् पास्टरको अधीनमा बसेर पास्टरले भनेको कुरालाई मानेर तपाईँले त्यो काम गर्नुहोस् किनभनेदेखि धेरै मण्डलीहरूमा चाहिँ के हुन्छ भने चाहिँ पास्टरको अनुमति बिना नै विश्वासी विश्वासीहरू मिलेर आफ्नो आफ्नै प्रोग्रामहरू के के लिएर आउँछ सबै रेडी भइसकेपछि पास्टरकोमा आउँछ पास्टरले नाइ भन्नु पनि अब नसक्ने परिस्थितिमा आएको हुन्छ त्यस्तो कहिले पनि नगर्नु सुरु गर्नुभन्दा पहिले नै तपाईँले पास्टरलाई सोध्नुहोस् बुझ्नुभयो अर्को कुरा पास्टरको अधीनमा बस्नु भनेको चाहिँ अब माफ गर्नुहोस् तपाईँहरूको चर्चको गभर्मेन्ट है चर्च गभर्मेन्ट कस्तो कस्तो छ मलाई थाहा छैन अब प्रेसबिटेरियन टाइपको छ कि ल न त थियोक्रेसी छ कि न त मोनार्की छ कि न त डेमोक्रेसी छ के छ मलाई थाहा छैन है तर बाइबलले चाहिँ के भन्छ भने चाहिँ पास्टरको अर्थ चाहिँ गोठालो भनेको जसलाई एल्डर भनेर पनि भनिएको छ तपाईँले यदि प्रेरित 20 अध्यायमा पढ्नुभयो भनेदेखि चाहिँ तिमीहरूको जिम्मामा लगाएको परमेश्वरको मण्डली भनेर पावलले एल्डरहरूलाई भनेको छ कई ठाउँमा बिसप भन्ने शब्द प्रयोग गरिएको छ विभिन्न शब्दहरू प्रयोग गरेको छ जे होस् मण्डलीलाई देख गर्ने एकजना व्यक्तिको कुरा गरौँ यहाँ है अब त्यो मण्डलीलाई देख्ने पास्टरको मेन त्यो शब्द नै पास्टर भन्ने शब्द नै गोठालो भनेको हो गोठालो भनेको चाहिँ हामी सबैजनाले बुझ्छौँ भेडा बाख्रा गाई बस्तुलाई चराउने देखभाल गर्ने सुरक्षा दिने खुवाउने पियाउने डोर्याउने हो कि भन्नुहोस् त अनि आजको मण्डलीमा दुःखको कुरा चाहिँ के छ भने चाहिँ अगुवाले अगुवाई गरेर लानुपर्ने नामै अगुवा तर अगुवाले पछ्याउनु पर्ने परिस्थितिहरू धेरै ठाउँमा छ त्यसमा म पनि पर्थेँ एक समयमा मलाई पनि त्यस्तै लाग्थ्यो चर्च चाहिँ डेमोक्रेटिक हो भन्ने जस्तो लाग्थ्यो सबैको सहमतिसँग चल्नुपर्छ भनेर आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ यद्यपि संसारको दृष्टिकोणबाट हेर्दाखेरि पास्टर चाहिँ मण्डलीको कर्मचारी हो भनेर देखिन्छ तर पास्टर वास्तवमा वचन अनुसारले हेऱ्यो भने पास्टर मण्डलीको एम्प्लोई अथवा कर्मचारी होइन पास्टर चाहिँ मण्डलीकोलाई अगुवाई गर्ने अगुवा हो बुझ्नुभयो के अरे मण्डलीलाई अगुवाई गर्ने अगुवा अनि कति ठाउँमा त पास्टरहरूले के भन्छ भने घमनसाथ भन्ने गर्छ उहाँले हाम्रो मण्डलीमा त कमिटी छ कमिटीले जे निर्णय गर्यो त्यो हामीले गर्ने हो म त एकदमै ढुक्क म त एउटा कर्मचारी मात्रै हो मेरो काम वचन बाँड्ने हो बिहा गरेको बेलामा बिहा दिने हो बप्तिस्मा दिने हो मरेको ठाउँमा के अरे दफन गर्ने हो बप्ति के अरे नानी जन्मेको बेलामा डेडिकेसन गर्ने हो अरू सबै कमिटीको भनेर तर बाइबलमा त्यो छैन बाइबलले त्यो देखाउँदैन
Bible ma ke dekhauncha bhanche gothale le lead garcha yes karan le garda khari mandali chai pastor ko adhin ma hunu parcha bhanne karan chai ke ho parmeshwar le pastor lai bagal ko agwai garna raksha garna ra bagal lai khonu ko nimti bolaunu bhaeko ho bagal ra samiti lai pachhaunu ko lagi chai hoina gothalo le chai bagal lai pachhaune hoina tara bagal le chai gothalo lai पछाउने हो यसकारणले गर्दाखेरि पास्टरले चाहिँ के रे पास्टरले चाहिँ मण्डलीलाई अगुवाई गर्ने हो अनि म तपाईलाई के पनि भन्न चाहन्छु भने चाहिँ पास्टर चाहिँ एम्प्लॉई हैन अघि नै मैले भनिसके तपाईलाई कर्मचारी हैन पास्टर चाहिँ मण्डलीको सेवक या त अगुवा हो बुझ्नु भयो के हो रे अगुवा हो किन भनेर सोध्नुस् न मलाई पास्टर डानेले एक दुईटा कुरा भनेको म कहिले पनि बिर्सिदिन किन भनेदेखि चाहिँ पास्टरले जुन परमेश्वरको अभिषेक पाएको छ त्यो अभिषेकको कारणले गर्दाखेरि आज भन्दा 100 वर्ष पछि पास्टरले देख्छ आँखा झर्लङ्गै पिक्चर टिभीमा जस्तो देख्ने हैन तर परमेश्वर भित्र मन भित्र बोल्नु हुन्छ पास्टरको हृदयमा यो मण्डली यहाँ पुग्नु पर्छ यो मण्डलीले यस्तो गर्नु पर्छ यो मण्डलीले यस्तो हुनु पर्छ भनेर परमेश्वर बोल्नु हुन्छ यसकारणले पास्टरले चाहिँ आउने कुराहरूलाई देख्छ तर विश्वासीहरू चाहिँ ओरिपरिको हुँदै गरेको कुराहरूलाई मात्रै देख्छ पास्टरले जब एउटा दर्शन र बोस मण्डलीमा राख्छ नि पास्टरले चाहिँ परमेश्वरले जुटाउनु हुन्छ भनेर विश्वास साथ बोलेको हुन्छ मण्डली र समितिले चाहिँ के गर्छ अकाउन्टमा पैसा कति छ त्यस अनुसारले निर्णय गर्छ कि कसो हो हाम्रो मण्डलीमा त्यो अकाउन्टमा पैसा कति छ भनेर त्यो अनुसारले निर्णय गर्नु भने हामीले न त चर्च किन्ने थियो न त दुई जना पास्टरलाई सपोर्ट नै गरे स्यालेरी नै दिने थियो हुन्थेन हाम्रो चर्चमा तर हामी विश्वास साथ गयौँ हामीले त्यो यसको मतलब यो होइन कि पास्टरहरूले चाहिँ गल्ती नै गर्दैन भनेर कहिलेकाहीँ पास्टरहरूले राम्रै काम गर्दै जाँदाखेरि पनि कतिवटा निर्णय गलत निर्णयहरू लिनु सक्छ मेरो जीवनमा त्यस्तो कयौँ घटनाहरू भएको छ कि पर मण्डलीको निम्ति लिएको निर्णयहरू गलत भएको छ लस परेको छ तर हामी के चाहन्छौँ पास्टरले मण्डलीको भलाइ चाहन्छ अनि म पास्टरलाई पनि के भन्न चाहन्छु भने चाहिँ मेरो आफ्नो अनुभवले चाहिँ मण्डलीलाई वचन कुन वचनको खाँचो छ भन्दाखेरि चाहिँ परमेश्वर सिलास त यो प्रचार गर्ला भनेर सपनामा उहाँ मसँग बोल्नुहुन्न अनि बाटोमा जाँदै गर्दाखेरि झङ्ग उज्यालो आएर यो आउँदो हप्ता चाहिँ यो बोल्ला भनेर उहाँले भन्नुहुन्न हो कि होइन पास्टर तपाईँले पनि त्यो चाहिँ सुन्नुहुन्न नि होइन सुन्नु भएको छ नि मलाई पनि भन्नुहोस् है तर परमेश्वरले एउटा के अरे कल्पनाको रूपमा एउटा के भन्नु मनभित्र एउटा सोच के अरे सोचको रूपमा एउटा नक्साको रूपमा सट्ट एउटा शब्द लगाइदिनुहुन्छ मण्डली कहाँ जानुपर्ने हो मण्डलीले के गर्नुपर्ने हो मण्डलीलाई कुन वचनको आवश्यक छ मण्डलीलाई कुन प्रकारले डोराउनु पर्ने हो कुन कुरा भन्नुपर्ने हो परमेश्वर सबै सोच विचारको रूपमा कोही बेला कल्पनाको रूपमा कोही बेला केही कुरोमा ठक्कै लगाइदिनुहुन्छ अनि त्यो हामी लगेर मण्डलीमा लान्छौँ मलाई थाहा छैन तपाईँको मण्डलीको परिस्थिति कस्तो छ के छ तर तपाईँले आज जो वचन सुन्नुभयो यो एउटा कुरालाई याद राख्नुहोस् मैले भनेको यो एक घन्टामा भनेको कुरा सबै बिर्से पनि पास्टरलाई चाहिँ आदर गर्नु पर्ने रहेछ है भन्ने कुरा चाहिँ त्यो विचारलाई चाहिँ लिएर जानुहोस् पास्टरलाई चाहिँ मण्डलीले पनि सपोर्ट गर्नुपर्ने रहेछ भन्ने कुरालाई लिएर जानुहोस् र यो आउँदो महिना तपाईँको पास्टर धनी भए पनि उहाँलाई सम्पन्न भए पनि जे भए पनि कम्ती बिदा भयो भने अलिक बढाइदिनुहोस् दिएकै थिएन भने दिन थाल्नुहोस् पास्टरहरू खुसी भएर हाँस्नु हुँदैछ आज हामी एउटा प्रार्थना गरौँ परमेश्वरको चरणमा गएर भन्नुहोस् प्रभु म मेरो पास्टरलाई आदर गर्न चाहन्छु म कसरी आदर गरौँ भनेर परमेश्वरलाई सोध्नुहोस् आउनुहोस् हामी प्रार्थना गरौँ हालेलुया।